नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ एउटा नयाँ जानकारी लिएर आएको छु। आज तपाईँहरूकै अनुरोधमा यो जानकारी खासमा जोड्न खोज्दैछु। तपाईँहरूले नै भनेर मैले यो विभिन्न कम्पनीहरूको ट्याक्स पेमेन्ट गर्ने सिस्टमको बारेमा जानकारी जोड्दैछु। सूर्योदय वामी अनि सिएचडिसी र अर्को यो सानिमा रिलायन्स तीनवटा कम्पनीले बोनस सेयर मात्रै घोषणा गरेको छ। प्राय बोनस सेयर मात्रै घोषणा गरेका कम्पनीहरूमा ट्याक्स हामी आफैले तिर्नुपर्छ। के छ त यिनी तीनवटा कम्पनीहरूको ट्याक्स तिर्नुपर्ने अवस्था अनि कसरी तिर्ने भन्ने सन्दर्भमा यो बसाइमा हामी जानकारी गराउँछौँ। सुरु गर्छौँ हामीले सूर्योदय वामीकोबाट। सूर्योदय वामीको पनि हामीले ट्याक्स पे गर्नुपर्ने छ। यसको अन्तिम लाभांश हेर्नुहुन्छ भने यहाँबाट सुरु गरौँ। एसडब्ल्युएमएफ कति छ त लाभांश? सायद तपाईँसँग छ भने त पक्कै पनि तपाईँ नोटिस गरेर नै बस्नु भएको छ होला हैन। यसको लेटेस्ट घोषणा भएको लाभांश कति हो भन्ने सन्दर्भमा चाहिँ 14.01% बोनस सेयरले घोषणा गरेको हो हैन। तर यसको ट्याक्स चाहिँ हामी आफैले तिर्नुपर्छ। यसले 2 वर्षसम्म नै त्यस्तै गर्यो, 78-79 मा पनि र 79-80 मा पनि। त कसरी तिर्ने, कति तिर्ने भन्ने सन्दर्भमा अब हामी कुरा गरौँ है त। अब सबैभन्दा पहिला कुनै पनि कम्पनीले यदि आफै ट्याक्स तिर्दैन भने हामीले सुरुमा चाहिँ त्यसको सेयर रेजिस्ट्रार को छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। तपाईले त्यसको लागि चाहिँ नेप्से अल्फामा गएर कम्पनीको नाम टाइप गरेर खोज्नुभयो भने यस्तो ड्यासबोर्ड खुल्छ। यसमा चाहिँ तपाईलाई यहाँ सेयर रेजिस्ट्रार लेखेको हुन्छ। कुमारी क्यापिटल लिमिटेड देखिन्छ, सूर्योदय वामीको। अनि हामी कुमारी क्यापिटल लिमिटेडलाई लगइन गर्छौँ भने हैन, वेबसाइटमा गएर कुमारी capital.com भनेर सर्च गर्नुभयो भने तपाईले नोटिसहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सूर्योदय वामीको नोटिस हामीले यहाँ पाउँछौँ। यो मैले अलरेडी टाइम सेभ होस् भनेर चाहिँ यो पहिले तयार गरेको छु। नोटिसहरू आउँछ, आएको नोटिसलाई काट्दै जानुभयो भने तपाईले पत्ता लगाउनुहुन्छ। एनीवे टाइम नै लागे पनि हामीले एकचोटि हेरौँ न त, तपाईहरुलाई सजिलो हुन्छ। कुमारी capital.com मा गइसकेपछि यहाँ सुरुमै नोटिसहरू चाहिँ बाहिर देखिन्छ है। नदेखियो भने पनि हामीले खोजेर पनि हेर्न मिल्छ, तर प्राय हुन्छ। यसलाई काट्दिनुस्। त्यसपछि अर्को नोटिस आउँछ, यो पनि होइन। यसपछि ल हेर्नुस्, सूर्योदय वामीको ट्याक्स कलेक्सन सम्बन्धी नोटिस यहाँनिर राखेको छ। के लेखेको छ त? सूर्योदय वामी लघुवित्त वित्तीय संस्था लिमिटेडको मिति 2081 4 महिना 32 मा सम्पन्न 12औं वार्षिक साधारण सभाबाट पारित आर्थिक वर्ष 79-80 को 14.00514.3% को दरले बोनस सेयर बापतमा लाग्ने कर रकम सम्पूर्ण सेयरधनीहरूले जम्मा गर्नुपर्ने भएको हुँदा यस संस्थाको सेयर रजिस्ट्रार कुमारी क्यापिटल लिमिटेड, दुर्गा भवन, नागपोखरी 1 नक्साल, काठमाडौँ वा कुमारी बैंक लिमिटेडको कुनै पनि शाखा कार्यालयमा सम्पर्क गरी कर बापतको रकम एकिन गरी कुमारी बैंकमा रहेको केसीएल सूर्योदय वामी ट्याक्स कलेक्सन 2079-80 खाता नम्बर 12900984072000065 मा जम्मा गरी आफ्नो बोनस प्राप्त गर्नु हुन अनुरोध गरिन्छ। भुक्कुलोजको समयमा सेयर रोक्का रहेका सेयरधनी महानुभावहरूको बोनस सेयर फुकुवा पत्र प्राप्त भए पश्चात मात्र बोनस सेयर खातामा पठाइने बेहोरा समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ। साथै थप सार्वजनिक निष्कासन एफपीओ मार्फत बाँडफाँडमा परेको सेयरधनीहरूले समेत बोनस सेयर प्राप्तिका लागि बोनस सेयर बापतको लाग्ने कर बुझाउनु पर्ने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। हालसम्म आफ्नो सेयर अभौतिकरण नगर्नुभएका सेयरधनी महानुभावहरूले आफ्नो सेयर अभौतिकरण गरेको अवस्थामा बोनस सेयर समेत आफ्नो हितग्राही खातामा प्राप्त गर्न सकिने बेहोरा जानकारी गराइन्छ। साथै बोनस सेयर बापत लाग्ने करको विवरण सेयर रजिस्ट्रारको वेबसाइट www.kumaricapital.com बाट प्राप्त गर्न सक्नुहुन्छ भनेर यो सूचना जारी गर्यो। अब हामी कुमारी क्यापिटलको वेबसाइटमा गयौँ भने यो सर्च अनलाइन भन्ने छ नि, यसमा क्लिक गरेपछि तपाईले यो डिटेल पाउनुहुन्छ है। कुमारी क्यापिटल तपाईले यसरी खोल्नुहुन्छ। त्यसपछि तपाई सर्च अनलाइनमा जानुभयो भने यहाँ सेयरको बारेमा, मतलब ट्याक्स तिर्नुपर्ने सेयरको बारेमा जानकारी पाउनुहुन्छ। त्यसपछि तपाईले यहाँ सर्च गर्नु कुन चाहिँ कम्पनीको तपाईले ट्याक्स तिर्नुपर्ने त
हामीलाई कुन चाहिँको छ त सूर्यदेव वामी लघु वित्तीय संस्था। त्यसपछि कुन आर्थिक वर्षको 79-80 को हो कि अनि 78-79 को हो त। यदि तपाईँले 2 वर्षकै तिर्नु भएको छैन भने पहिला 78-79 को तिर्नु पर्यो अनि 79-80 को। पहिलाको त पक्कै पनि तिर्नु भएको छ। 79-80 को तिर्नको लागि यहाँ क्लिक गर्ने। त्यसपछि यहाँ तपाईँले आफ्नो डिम्याट नम्बर हाल्नुपर्ने हुन्छ है। मैले जेपीटी हालेँ। त्यसपछि यहाँ तपाईँले सर्च गर्नुभयो भने यहाँ तपाईँको नाम अनि तपाईँको डिम्याट नम्बर, करेन्टको होल्डिङ कति छ, बोनस किता कति पाउनुहुन्छ र त्यस बापत तिर्नुपर्ने ट्याक्स कति भन्ने कुरा चाहिँ यहाँनेरि तपाईँले डिटेलमा पाउनुहुन्छ। अब त्यो तिर्ने चाहिँ कसरी त भन्दा त्यहाँ अघि हामीले यहाँ सूचनामा हेऱ्यौँ। यो सूचनामा नै क्लियर छ कि खाता नम्बर दिएको छ। यो खाता नम्बरमा तपाईँले आफ्नो नजिक रहेको कुमारी ब्याङ्कको शाखामा गएर जम्मा गरेर गर्नुभए पनि हुन्छ हैन, अथवा कनेक्ट आइपिएस मार्फत तपाईँले तिर्न सक्नुहुन्छ है यो डिटेल हालेर। त्यसपछि त्यो भाउचरलाई कुमारी ब्याङ्कमा तिरेको भाउचर अथवा तपाईँले कनेक्ट आइपिएसबाट तिर्नु भएको छ भने त्यसको स्क्रिनसट गरेर तपाईँले यो जिमेल आइडी जुन छ हैन info@kumaricapital.com मा तपाईँको जिमेल गर्नुपर्छ र कैफियतमा तपाईँले आफ्नो नाम, डिम्याट नम्बर पनि उल्लेख गरेर पठाइदिनु भयो भने तपाईँको खातामा तपाईँको सेयर आइपुग्छ है त। लगभग कुरा यति नै हो। यहाँ एउटा यस सम्बन्धी ट्युटोरियल पनि छ। त्यो ट्युटोरियलको पनि केही कुरा जोडिदिएँ भने तपाईँलाई सजिलो हुन्छ होला भनेर मैले थोरै ट्युटोरियल यहाँ जोड्न चाहेँ। सूर्योदय भूमि लघु वित्तीय संस्था लिमिटेडमा क्लिक गर्नुहोला। अब यहाँ यो बक्समा हजुरले 2079-80 सेलेक्ट गरी यहाँ यो बक्समा हजुरले 16 डिजिटको BUID नम्बर यानि कि आफ्नो डिम्याट अकाउन्ट नम्बर राख्नुहोला र सर्च बटनमा क्लिक गर्नुहोला। यति गर्नु भएपछि हजुरलाई यहाँ आफ्नो नेम, BUID नम्बर, करेन्ट होल्डिङ किता, बोनस किता र तिर्नुपर्ने ट्याक्स अमाउन्ट देख्न सक्नुहुन्छ। ट्याक्स अमाउन्ट हजुरले कनेक्ट आइपिएसबाट पे गर्न सक्नुहुन्छ भने नजिकै कुमारी ब्याङ्कमा गएर डिपोजिट पनि गर्न सक्नुहुन्छ। ब्याङ्क अकाउन्ट डिटेल्स हामीले डिस्क्रिप्सन बक्समा पनि राखेको छौँ। ट्याक्स अमाउन्ट पे गर्नुहुँदा हजुरले डिम्याक्समा आफ्नो फुल नेम र फुल डिम्याट अकाउन्ट नम्बर कम्पलसरी लेखिदिनुहोला। याद गर्नुहोला, यदि हजुरको सेयर रोकामा छ भने हजुरको बोनस सेयर क्रेडिट गर्नको लागि हजुरले रोक्का राख्नु भएको ब्याङ्कबाट नो अब्जेक्सन लेटर लिएर हामीलाई rts@kumaricapital.com मा मेल गर्नुपर्ने हुन्छ। यस प्रक्रियामा कुनै समस्या भएमा हाम्रो कस्टमर इन्रिचमेन्ट सेन्टरमा कन्ट्याक्ट गर्नुहोला। धन्यवाद। यो चाहिँ कुमारी क्यापिटलले स्वयं नै राखेको चाहिँ मैले ट्युटोरियल पनि तपाईलाई थोरै जोडिदिएँ। यो तपाईले फाइन्ड आउट गर्न पनि सक्नुहुन्छ वेबसाइटबाट पनि। यति जानकारी जोडिसकेपछि अब हामी अर्को कम्पनीको बारेमा जानकारी गरौँ है त तपाईलाई। अर्को कम्पनी कुन चाहिँ हो त भन्दा CSDC को पनि यसको पनि बोनस सेयर मात्रै घोषणा भएको छ। यसको ट्याक्स कसरी तिर्ने भन्ने सन्दर्भमा खोजी गर्ने क्रममा मैले एउटा सूचना फेला पारेँ। यहाँ के सूचना छ भन्दाखेरि CDB हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड सम्पूर्ण शेयरधनी महानुभावहरूलाई जानकारी सम्बन्धमा भनेर यसको चाहिँ तपाईँले क्यापिटल हेर्नुहुन्छ भने CEDB हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड नै देखाएको छ। त्यहाँ आएको सूचना यो हो। यस कम्पनीको मिति आश्विन 21-2081 मा हुन गइरहेको साधारण सभामा स्वीकृतिका लागि प्रस्तावित बोनस सेयर बापत तिर्नुपर्ने कर कसले तिर्नुपर्ने भन्ने अन्यल उत्पन्न भएको जानकारी शेयरधनीबाट प्राप्त भएको छ। आयकर ऐन 2055 को दफा 54(3) बमोजिम कर कट्टीपछि प्राप्त लाभांश आम्दानीबाट लाभांश वितरण गर्दा पुनः कर तिर्नु नपर्ने प्रावधान रहेको छ। सोही प्रावधान अनुरूप अघिल्लो साधारण सभामा बोनस सेयर बापत करको लागि छुट्याएको रकम मिति असोज 21-2081 को साधारण सभामा स्वीकृत हुने बोनस सेयरको लागि पनि पर्याप्त रहेको छ भनेर यहाँ चाहिँ यो माथि सर्न किन मानिरहेको छैन। एनीवे यहाँ पर्याप्त छ भनेर चाहिँ तपाईको अब तपाईले तिर्नु पर्दैन। गत आर्थिक वर्षको यो कम्पनीले नै छुट्याएको रकम पर्याप्त भएको कारणले अहिले तत्काललाई चाहिँ तिर्नु नपर्ने व्यवस्था देखिएको छ। अरु कुनै लेटेस्ट अपडेट आयो भने चाहिँ म जानकारी गराउँछु। भनेपछि CEDB को भने हामीले ट्याक्स तिर्नु नपर्ने देखिएको छ अहिलेसम्मको कन्टेक्स्टमा। त्यसपछि अर्को छ सानीमा रिलायन्स को पनि त्यस्तै खालको न्युजहरु खोज्ने क्रममा यसको भने कुनै पनि न्युजहरु अपडेट छैन करको सन्दर्भमा। यसको पनि जब न्युज आउँछ अथवा भनौं नोटिस आउँछ
त्यसपछि म तपाईलाई जानकारी गराउँछु। सानिमाको तपाईले शेयर क्यापिटल शेयर रेजिस्ट्रार हेर्नुहुन्छ भने सानिमाको शेयर रेजिस्ट्रार चाहिँ एसआरएलआईको सानिमा भएछ। सानिमा रिलायन्सको शेयर रेजिस्ट्रार हेर्नुहुन्छ भने कुन देखिन्छ त भन्दा कम्पनी स्वयं नै देखाएको छ हैन। अनि सानिमा रिलायन्स लिमिटेड यसभित्र जाँदा सानिमा रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेड भित्र कुनै पनि नोटिस चाहिँ ट्याक्स सम्बन्धी छैन अहिले है। त्यसकारणले एउटा यो लेटेस्ट एउटा मात्रै देखियो। त्यसपछि अरु कुनै पनि नोटिसहरु ट्याक्स सम्बन्धी नआएको हुनाले मैले तपाईहरुलाई जानकारी गराउन सकिन र त्यो नोटिस आउला पक्कै पनि हैन। धेरै समय त भएको छैन लाभांश घोषणा गरेको है। त्यो लाभांशको लागि ट्याक्स तिर्ने सन्दर्भमा यसले नोटिस पक्कै पनि निकाल्छ हैन। जसरी सीएचडीसी हाइड्रो पावरले निकाल्यो त्यसैगरी यसको पनि आउँछ। सूर्यदेव वामीको जस्तै त्यो आयो भने तपाईहरुलाई जानकारी गराउँछु। सूर्यदेव वामीको चाहिँ पक्कै पनि तपाईहरु क्लियर हुनुभयो र तिर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। बाँकी रहेका कम्पनीहरुको पनि बिस्तारै भिडियो बनाउने नै छु। तर अब जहाँसम्म लाग्छ तपाईले यति हेर्नुभयो भने सिस्टम तपाईलाई थाहा भयो हैन। पहिला सुरुमा क्यापिटल पत्ता लगाउने, त्यसपछि त्यसको वेबसाइटमा गएर सूचना मार्फत तपाईले कुन चाहिँ खाता नम्बरमा पेमेन्ट गर्ने हो त्यसमा पेमेन्ट गर्ने। त्यो कनेक्ट आइपीएसबाट पनि हुन सक्छ। त्यो डाइरेक्ट सम्बन्धित उले तोकेको बैंकमा गएर पनि तिरेर त्यसलाई चाहिँ भाउचर अथवा तपाईले घरबाट अनलाइनबाट तिर्नुभयो भने त्यसको स्क्रिनशट सम्बन्धित उले भनेको वेबसाइट उसले भनेको चाहिँ जीमेलमा तपाईले पठाइदिनु भयो भने जीमेल पठाउँदाखेरि ख्याल गर्नुपर्ने कुरा के छ त भन्दा तपाईको नाम र डिम्याट नम्बर चाहिँ छुटाउनु हुँदैन। यति गर्नुभयो भने तपाईको बोनस शेयर खातामा आइपुग्छ। यति गर्दा पनि तपाईको खातामा आएन भने तपाईले शेयर क्यापिटलको जस्तो सूर्यदेव वामीको सन्दर्भमा यसको जुन एउटा कन्ट्याक्ट नम्बर दिएको हुन्छ हैन, कुमारी क्यापिटल लिमिटेड भन्ने छ नि, यसमा एउटा कन्ट्याक्ट नम्बर पनि हुन्छ लास्टमा है। त्यो कुमारी क्यापिटलमा चाहिँ तपाईले सम्बन्धित कम्पनीको फेरि मैले सूर्यदेव वामीको इक्जाम्पल दिएर भनेको छु। कन्ट्याक्ट नम्बरमा सिधा कन्ट्याक्ट गरेर पनि तपाईले किन आएन भनेर तिरेर सम्पूर्ण प्रक्रिया सकिसकेपछि तपाईले जानकारी लिन चाहिँ सक्नुहुन्छ। यति जानकारी जोडे र नेक्स्ट भिडियोमा फेरि भेट्छौँ। होजेल पर्छौँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।